नमस्कार अनि स्वागत छ इमेज रोधी घरको प्रतीक्षामा हुनुहुन्छ भने हामी इमेज रोधी घर लिएर तपाईँमा आज उपस्थित भइसकेका छौँ। के गर्दै हुनुहुन्छ? रमाइलो गर्नको लागि कुरेर बसिरहनु भएको छ भने हामी रमाइलो गर्नेछौँ कार्यक्रम इमेज रोधी घरमा। आज के हो खल्लो खल्लो महसुस गरिरहनु भएको छ कि क्या हो? आज अनुसारले सुरुमै बोलिहाली बाँसुरीको धुन सुन्न पाइएन भन्ने सोचिरहनु भएको छ भने अघिदेखि हाम्रो पावल राई एकदम टोलाएर बसिरहनु भएको थियो। किन टोलाउनु भएको थियो मैले बुझ्न सकिनँ, तर जबसम्म पावल राईले बाँसुरी बजाउनुहुन्न तबसम्म इमेज रोधी घर सुरुवातै हुँदैन। त्यही भएर यतिखेर हामी लाग्छौँ पावल राईको यो मिठो बाँसुरीको धुनतिर। यति मिठो बजाउने मान्छे टोलाएर बस्दिने के भयो आज पावललाई? अनि केही भएन, केही भएन लजाएको जस्तो लाग्यो पावल, होइन? जे होस्, पावलले यो बाँसुरी बजाइसकेपछि अब चाहिँ रोधी घरमा दोहोरी सुरु हुन लाग्यो है भनेर तपाईँले सङ्केत पाइसक्नु भएको छ भने वाद्य वादक साथीहरू सबैजना तयारी अवस्थामा हुनुहुन्छ। यतिखेर हामीलाई हार्मोनियममा साथ दिनको लागि हाम्रो साथमा हुनुहुन्छ सिद्धि साई, उहाँलाई स्वागत गरौँ। त्यस्तै गरी हामीलाई मादलमा साथ दिनको लागि तनहुँदेखि हाम्रो साथमा हुनुहुन्छ विष्णु गन्धर्व, उहाँलाई पनि स्वागत गरौँ। र हामीलाई सदाझै अक्टोप्याडमा साथ दिँदै हुनुहुन्छ, हामीलाई गोर्खादेखि साथ दिनुहुन्छ सधैँ भीम बरदेवाले, उहाँलाई पनि स्वागत छ। सबैलाई स्वागत गरिसकेका छौँ भने अब हाम्रा कलाकार साथीहरू पनि एकदम तयारी अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई पनि कार्यक्रममा स्वागत गर्ने बेला भइसकेको छ। आज पुरुष मित्रहरूतिर लाग्न चाहन्छु म, पहिला पुरुष मित्रहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। नमस्कार, म लोक तथा दोहोरी गायक प्रदीप रोका सिन्धुपाल्चोकबाट। प्रदीप रोकालाई यतिखेर तपाईँले इमेज रोधी घरमा देख्ने बित्तिकै, उहाँले आफ्नो परिचय दिने बित्तिकै धेरै दर्शक साथीहरूले त्यो बेलालाई सम्झिनु भयो होला। इमेज रोधी घर सिजन वानमा उहाँले गीत गाइसक्नु भएको छ बाबा, जुन गीतको यो बोलले चाहिँ यति चर्चा पाए। वास्तवमा भन्यो भने यो गीत इमेज रोधी घरमा गाइसकेपछि अझै बढी चर्चित पनि भयो र उहाँले बबिता बानियाजीसँग गाउनु भएको थियो यो गीत। यतिखेर हामी त्यो दिनलाई सम्झिन चाहन्छौँ। प्रदीप हुनुहुन्छ होइन, प्रदीप एक टुक्का त्यति बेलालाई सम्झौँ न त। हे नजिक नजिक बन्न तिमलाई आफ्नो भन्न, हे असाध्यैमा डराउँथे, हे नजिक नजिक बन्न तिमलाई आफ्नो भन्न, असाध्यैमा डराउँथे, ए खसीको गिदी साइनोलाई दिदी अनुसा मन पराउँथे, ए आपको जानु ढाँटे मरी जानु अनुसा मन पराउँथे बाबा, अनुसा मन पराउँथे। हे आज देखे म त अन्यलमा परे तिमलाई दिदी भनेर भुल गरे, आज देखे म त अन्यलमा परे तिमलाई दिदी भनेर भुल गरे, हो नि साँच्चै मैले नभन्या मात्रै तिमलाई दिदी भनेर भुल गरे, मैले तिमलाई दिदी भनेर भुल गरे। वास्तवमै प्रदीप रोका आइसकेपछि दोहोरी एकदमै जम्छ भन्ने कुरा तपाईँलाई अब झन् विश्वास भयो होला र यतिखेर भाका छोप्नको लागि प्रदीपजीलाई साथ दिनको लागि हाम्रो साथमा हुनुहुन्छ। नमस्कार, म भुवन चौला गाई काभ्रेबाट। साह्रै खुसी लागिसकेको छ यता पुरुष मित्रहरू यति बलियो हुनुहुन्छ भने अब महिला मित्रहरूतिर लाग्दैछु म। महिला मित्रको नेतृत्व गर्दै हुनुहुन्छ साह्रै राम्री गायिका हुनुहुन्छ। नमस्ते, म लोक तथा दोहोरी गायिका कल्पना दाहाल सिन्धुपाल्चोकबाट। साह्रै खुसी लागेको छ। अब पुरुष मित्र जति बलियो हुनुहुन्छ त्यत्तिकै बलियो हाम्रो महिला मित्र पनि हुनुहुन्छ साथीहरू, त्यही भएर आजको दोहोरी विशेष हुनेछ र प्रदीपबाट धेरै अपेक्षा हाम्रो दर्शक साथीहरूले पनि गर्नुभएको छ। धेरै पछि उहाँलाई कार्यक्रममा हामीले लिएर आएका छौँ, आज वास्तवमै रमाइलो हुन्छ होला। आज हामी कुन भाकामा दोहोरी खेल्दैछौँ?
आज चाहिँ हामी हाम्रै काठ क्षेत्रतिर विशेष गरी केन्द्रितमा रहेको गीत नवराज घोरासैनी अनि त्यसै गरी इन्दिरा गुरुङ अनि मिना प्रसाईले गाउनु भएको हुक्का चिलिमले कति दिन रुवाउने हो माया प्रेमले भन्ने गीत आजको यो बसाइमा गाउन चाहन्छु र उहाँहरूलाई पनि विशेष गरी सम्झिन चाहन्छु यसै स्टेजबाट। धेरै धेरै धन्यवाद छ र अब बुझिसक्नु भएको छ दर्शक साथीहरू, अब भने आजको इमेज रोधी घरको दोहोरी सुरु हुँदैछ हुक्का चिलिमले, र सुरुवात कताबाट गर्ने कल्पनाजीलाई सोध्न चाहन्छु, कताबाट गर्ने सुरुवात कल्पनाजी? यतिबाट गर्छु। ओहो, यतैबाट गर्छु, यो पहिलो पटक सुने है, नभए त्यतैबाट भन्ने हुन्थ्यो। अब कल्पनाजीतिर लाग्छु म, सुरुवात यताबाट हुँदैछ। आज भेट भो सोच्ते मनी कल्पना कहाँ जान्छे, फेरि पनि भेट भो गाँठे झगडा गर्ने मान्छे, ए फेरि पनि भेट भो गाँठे झगडा गर्ने मान्छे, हे मेरो बयान गरे कि कस्तीले, गरे कि कस्तीले रुखमा चढाई फेट काट्ली जस्तीले, हो कचिलिमले हो कचिलिमले कति दिन रहने हो माया पिरिमले, गरे कि कस्तीले, गरे कि कस्तीले रुखमा चढाई फेट काट्ली जस्तीले, हो कचिलिमले हो कचिलिमले कति दिन रहने हो माया पिरिमले, हो कचिलिमले कति दिन रहने हो माया पिरिमले। हे साँच्चै भन्दा भेट भो आज आइतबारको दिन, सुन्यौ साँच्चै भन्दा भेट भो आज आइतबारको दिन, तिमीसँग न्युन खोजी मन बुझ्दैन किन प्रदीप, मन बुझ्दैन किन, हे मनी उस्तै छु क्यारी तगाडा, छु क्यारी तगाडा गर्ने भए गरम त झगडा, हुक्का तानेर केटी मान्छे भनिकन सम्मान गर्छु मैले, हे केटी मान्छे भनिकन सम्मान गर्छु मैले, यति केटा भएको भए चडकन खान्थ्यौ पहिले, हे यति केटा भएको भए चडकन खान्थ्यौ पहिले, हे आउँछौ सधैँ मूल बाटो छेक्नलाई, मूल बाटो छेक्नलाई मेरो खुसी सक्दिन देख्नलाई, हुक्का चिलिमले हुक्का चिलिमले कति दिन रहने हो माया पिरिमले,
मूल बाटो छेक्नलाई मूल बाटो छेक्नलाई मेरो खुशी शक्ति न देख्नलाई भोका चिलिमले भोका चिलिमले कति दिन राउने हो माया तिरिमले भोका चिलिमले कति दिन राउने हो माया तिरिमले हे बच्चे देखी साथी हौनी न त मन पेट खोल्छौ बच्चे देखी साथी हौनी न त मन पेट खोल्छौ सम्मान गर्छु भन्छौ तर हेप्पी हेप्पी बोल्छौ किन हेप्पी हेप्पी बोल्छौ हे मैले पनि नपरोस् हान्नलाई नपरोस् हान्नलाई झुसेदारी छेउमै आई तान्नलाई पैसा गयो छाला पनि पर्न लाछ चाउरी हे पैसा गयो छाला पनि पर्न लाछ चाउरी हे आज कति बाठी भर आकी रहेछ दाउरी हे आज कति बाठी भर आकी रहेछ दाउरी हे भन्छौ अझै गालामा हान्दिन्छु गालामा हान्दिन्छु तिम्रो पनि नक्कली क्या परेला तान्दिन्छु हुक्का चिलिमले कति दिन राउने हो माया तिरिमले गालामा हान्दिन्छु गालामा हान्दिन्छु तिम्रो पनि परेला तान्दिन्छु हुक्का चिलिमले कति दिन राउने हो माया तिरिमले हे हुक्का चिलिमले कति दिन राउने हो माया तिरिमले प्रदीपले साँच्चै कि कल्पनालाई एक्लै देखेर हेबे जस्तो लाग्यो म यहाँ कल्पनासँगै साथी बस्छु है यतिखेर अनि यो दोरी झन् बढी जम्छ जस्तो लागिरहेको छ ल हे तिमीले मात्रै दाउरी भन्छौ दाउरी हैन सिलिम बुझ्यौ तिमीले मात्रै दाउरी भन्छौ दाउरी हैन सिलिम राजेश हमाल राम्री भन्छन् खेलम भन्थे फिल्म बाबा खेलम भन्थे फिल्म हे न्यून खोजा खाकी छु करेली छु करेली यो त मेरो नेचुरल परेली हुक्का तानेर नबसा बुढावादीक मानेर खाकी छु करेली खाकी छु करेली यो त मेरो नेचुरल परेली हुक्का तानेर नबसा बुढावादीक मानेर हे हुक्का तानेर नबसा बुढावादीक मानेर हे कति बेला के बोल्छौ बोलेको थाहा पाउनौ हे कति बेला के बोल्छौ बोलेको थाहा पाउनौ राजेश हमल सँगै उब कुमसम्म नि आउनौ तिमी कुमसम्म नि आउनौ हे यस्ताकोलाई फिल्ममा ठाम छैन फिल्ममा ठाम छैन फुगर्न साथ ढल्नीको काम छैन हुक्का चिलिमले कति दिन राउने हो माया तिरिमले फिल्ममा ठाउँ छैन फिल्ममा ठाउँ छैन फुगर्न साथ ढल्नीको काम छैन हुक्का चिलिमले कति दिन राउने हो माया तिरिमले हुक्का चिलिमले कति दिन राउने हो माया तिरिमले हे नलैजाम त भने पनि फिल्ममै ध्यान जान्छ नलैजाम त भने पनि फिल्ममै ध्यान जान्छ अग्लो जुत्ता लाएर भैनी अग्ली हुन्छु कान्छा अग्लो जुत्ता लाएर भैनी अग्ली हुन्छु कान्छा हे तिमीले लुरी भनेर के पाइन्छ भन त तिमीले लुरी भनेर के पाइन्छ लुरै ज्यानमा भिटामिन ए पाइन्छ लुरै ज्यानमा भिटामिन ए पाइन्छ हुक्का तानेर
अग्लो जुत्ता मै किन्दिउँला तिमीले छान्नु पर्छ। हे अग्लो जुत्ता मै किन्दिउँला तिमीले छान्नु पर्छ। छानेर चाहिँ हुन्न कान्छी लाउन जान्नु पर्छ। हे छानी मात्र हुन्न कान्छी लाउन जान्नु पर्छ। हे अग्लो हुने गफ्रै छ खासको, गफ्रै छ खासको, जुत्ता लाउँछौ 150 को। हो कचिलिमले, हो कचिलिमले, कति दिन गाउँदे हो माया दिलिमले। गफ्रै छ खासको, गफ्रै छ खासको, जुत्ता लाउँछौ 150 को। हो कचिलिमले, हो कचिलिमले, कति दिन गाउँदे हो माया दिलिमले। हो कचिलिमले, कति दिन राउने हो माया बिरिमले। हे तिम्रो झुटो कुरा सुन्दा रिसै उठ्यो अहिले, तिम्रो झुटो कुरा सुन्दा रिसै उठ्यो अहिले। कम्ती माने 5,000 को जुत्ता लाउँछु मैले, कम्ती माने 5,000 को जुत्ता लाउँछु मैले। हे मेरो विश्वास लाउँछ कि लाउँदैन, लाउँछ कि लाउँदैन, 150 मा रुमाल नि आउँदैन। यो दाउरीको बानी यस्तै जहिले फुर्ती लाउने, हे यो दाउरीको बानी यस्तै जहिले फुर्ती लाउने। 5,000 कै जुत्ता रहेछ भुवा भुवा आउने। हे 5,000 कै जुत्ता रहेछ भुवा भुवा आउने। हे के शून्य हो हे राम रामले, हे राम रामले, त्यस्तै जुत्ता लगाउँछिन् आमाले। हो कचिलिमले, हो कचिलिमले, कति दिन गाउने हो माया पिरिमले। हे राम रामले, हे राम रामले, त्यस्तै जुत्ता लगाउँछिन् आमाले। हो कचिलिमले, हो कचिलिमले, कति दिन गाउने हो माया पिरिमले। हो कचिलिमले, कति दिन गाउने हो माया पिरिमले। हे आजकल ठुलो पेट लारेछ झ्यावै लाग्दो भाछौ, आजकल ठुलो पेट लारेछ झ्यावै लाग्दो भाछौ। तिमीले बरु च्यात्या मोजा लगाएर आछौ, प्रदीप लगाएर आछौ। हे खिसी गर्दै नहाँस मुसुक, नहाँस मुसुक, दारी मात्रै देखिन्छ झुसुक। न त तिमी मसा आउँछौ अरू सानी जान्नौ, हे न त तिमी मसा आउँछौ अरू सानी जान्नौ। यस्तो केटो पायौ भने 10 दिन भातै खान्नौ, हे यस्तो केटो पायौ भने 10 दिन भातै खान्नौ। हे भन्छेउ अझै मोजा प्वाल भारै छ, मोजा प्वाल भारै छ, यो केटीलाई रतन दोला रहेछ। हो कचिलिमले, हो कचिलिमले, कति दिन राउने हो माया बिरिमले। मोजा प्वाल भारै छ, मोजा प्वाल भारै छ, यो केटीलाई रतन दोला रहेछ। हो कचिलिमले, हो कचिलिमले, कति दिन राउने हो माया बिरिमले। हे कहिले पनि झुट बोल्दिन साँचो कुरा गर्छु, सुन्यौ, कहिले पनि झुट बोल्दिन साँचो
कुरा गर्छु यो प्रदीपलाई पाउनै परे झुन्डिएर मर्छु कसम यो प्रदीपलाई पाउनै परे झुन्डिएर मर्छु हे बोल प्रदीप केलाको चिनेर केलाको चिनेर खान्छु सधैं साग सब्जी किनेर मत सदै सम्मान गर्छु घमण्डलाई सानु हे मत सदै सम्मान गर्छु घमण्डलाई सानु सागसब्जीले ज्यान लाग्दैन मासु पनि खानु हे सागसब्जीले ज्यान लाग्दैन मासु पनि खानु हे हे सोच्छु अझै कता मन जोड्या हो कता मन जोड्या हो महँगो भाडा कि खानै छोड्या हो हो कचिलिमले कति दिन पुराउने हो माया मेरी कता मन जोड्या हो कता मन जोड्या हो महँगो भाडा कि खानै छोड्या हो कचिलिमले हो कचिलिमले कति दिन पुराउने हो माया मेरी चिलिमले कति दिन राउने हो माया पिरिमले हे साँच्चै आज मनको कुरा नभनी त भएन साँच्चै आज मनको कुरा नभनी त भएन खिसी गरी बोल्ने बानी अझै गएको छैन तिम्रो खिसी गरी बोल्ने बानी अझै गएको छैन हे तिमीसँग हारेर गइदैन हारेर गइदैन मासु खाएर भिआइपी भइदैन सोची हेर यो कालेले कति माया गर्थ्यो हे सोची हेर यो कालेले कति माया गर्थ्यो गाउँमा पहिले मासु खान तिमलाई दसैँ आउन पर्थ्यो हे गाउँमा तिमलाई मासु खान दसैँ आउन पर्थ्यो हे कठैबाट आँसुको धारा छ आँसुको धारा छ सहरमा नि तिम्रो त्यही पारा छ हो कचिलिमले कति दिन राउने हो माया पिरिमले आँसुको धारा छ आँसुको धारा छ सहरमा नि तिम्रो त्यही पारा छ हो कचिलिमले कति दिन राउने हो माया पिरिमले कति दिन राउने हो माया पिरिमले हे यो त कान्छा दोहोरी गीत जे भने नि पाउँछ यो त कान्छा दोहोरी गीत जे भने नि पाउँछ घरमा गुन्द्रुक खाएर आउँछ मासुको धाक लाउँछ यसले घरमा गुन्द्रुक खाएर आउँछ मासुको धाक लाउँछ यसले बरु खुब दिक्क लाइरहन्थ्यो खुब दिक्कै लाइरहन्थ्यो हाम्रो घरमा मै माग्न आइरहन्थ्यो मासु पाक्ने घर थाहा पाए जोसँग नि मिल्थ्यौ
हे मासु पाक्ने घर था पाए जोसँग नि मिल्थ्यौ, हे दालमोर चिउरा देउ भने नि पानीसँग निल्थ्यौ, हे दालमोर चिउरा दिँदा पनि पानीसँग निल्थ्यौ, हे दोस्ल गाउँछेउ ज्यान हत्ते हालेर ज्यान हत्ते हालेर के को मै हो थारो गाई पालेर हो कचिलिमले हो कचिलिमले कति दिन गाउने हो माया तिरी ज्यान हत्ते हालेर ज्यान हत्ते हालेर के को मै हो थारो गाई पालेर हो कचिलिमले हो कचिलिमले कति दिन गाउने हो माया तिरी हे यो प्रदीपले पहिलेदेखि नहुने गफ दिन्थ्यो कि न यो प्रदीपले पहिलेदेखि नभएको गफ दिन्थ्यो बिचराले पैसा छैन खुट्टा टाउको किन्थ्यो कुखुराको खुट्टा टाउको किन्थ्यो हे तिमीले मलाई हराउन गाह्रै छ हराउन गाह्रै छ भैँसी ब्याछ माली गाई थारै छ सोरै आना झुट बोल्या छेउ साँचो बोल्या हैन हे सोरै आना झुट बोल्या छेउ साँचो बोल्या हैन खसी मात्र खान्छु म त कुखुरा खाएको छैन आजसम्म हे खसी मात्र खान्छु म त कुखुरा खाएको छैन हे एक प्रकारले झुट बोल्नु राम्रो हो झुट बोल्नु राम्रो हो तिम्रो हो र त्यो भैँसी हाम्रो हो कचिलिमले हो कचिलिमले कति दिन गाउने हो माया तिमीले झुट बोल्नु राम्रो हो झुट बोल्नु राम्रो हो तिम्रो हो र त्यो भैँसी हाम्रो हो कचिलिमले कति दिन गाउने हो माया तिमीले हो कचिलिमले कति दिन गाउने हो माया तिमीले हे तिमले सधैं झुट बोलेनि कुरा गर्छिन भाको दिदीले तिमले सधैं झुट बोलेनि कुरा गर्छिन भाको हिजो सँगै बसी बसी चिकन मोमो खाको हो भने हिजो सँगै बसी बसी चिकन मोमो खाको हे पर्दाखेरि प्रदीपलाई आपत्ति प्रदीपलाई आपत्ति जहिले माग्थ्यो मसँग सापटी हुक्का तानेर कोही दिन सँगै हिँड्या छैन के को मन पेट खोल्ने हे कोही दिन सँगै हिँड्या छैन के को मन पेट खोल्ने बहिनी जस्तो दिदी त्यस्तै हावा हावा बोल्ने हे बहिनी जस्तो दिदी त्यस्तै हावा हावा बोल्ने हे झुट बोल्नेको गफै क्या ठुला हो गफै क्या ठुला हो तिमीहरू त्यही ड्याङको मुला हो कचिलिमले हे कचिलिमले कति दिन राउने हो माया तिमीले गफै क्या ठुला हो गफै क्या ठुला हो तिमी दुईटी त्यही ड्याङको मुला हो कचिलिमले हो कचिलिमले कति दिन राउने हो माया तिमीले हो कचिलिमले कति दिन राउने हो माया तिमीले हे रिसै उठ्ने गरी हाँस मैलाई हेरी हेरी रिसै उठ्ने गरी हाँस मैलाई हेरी हेरी सधैं झुटो झुटो नबोल कुटाई खालास फेरी प्रदीप सधैं झुटो झुटो नबोल कुटाई खालास फेरी हे दिदले कहिल्यै पराई झैं ठान्दिनन् मलाई
मेरी दीदी झूठ बोल नहीं जानती नान हुक्का तानेरा ढुङ्गा फुल चढाइदिन्छु गङ्गा जमुनालाई हे दुई ढुङ्गा फुल चढाइदिन्छु गङ्गा जमुनालाई चिडियाखानमा राख्न पर्छ यस्ता नमुनालाई हे चिडियाखाना राख्न पर्छ यस्ता नमुनालाई हे झुटो बोल्यौ बोलेर कहाँ भयो बोलेर कहाँ भयो एकै नजर हेर्न साथ थाहा भयो हो कचिलिमले कति दिन राउने हो मारिमले बोलेर कहाँ भयो बोलेर कहाँ भयो एकै नजर हेर्न साथ थाहा भयो हो कचिलिमले कति दिन राउने हो मारिमले हुक्का चिलिमले कति दिन राउने हो माया पिरिमले हे कति धेरै अहम्ता हो कुरा गर्छ कस्तो कति धेरै अहम्ता हो कुरा गर्छ कस्तो मान्छे पनि यसो हेर्दा एक्लै ढेडु जस्तो हेर मान्छे पनि यसो हेर्दा एक्लै ढेडु जस्तो हे यस्तैले हो कोही केटी नपाउने कोही केटी नपाउने छेउमा आउने सबैलाई हटाउने हुक्का तानेर हुक्का तानेर मझै राम्रो केटा पाए नजिक सर्थी होला हे मझै राम्रो केटा पाए नजिक सर्थी होला आफू राम्री भइद्या भए के गर्थी होला हे आफू राम्री भइद्या भए के गर्थी होला हे कपाल तिम्रो बाख्राको भुत्ला झै बाख्राको भुत्ला झै गाउँबारीमा राखेको पुत्ला झै हो कचिलिमले हो कचिलिमले कति दिन राउने हो माया पिरिमले बाख्राको भुत्ला झै बाख्राको भुत्ला झै गाउँबारीमा राखेको पुत्ला झै हो कचिलिमले हो कचिलिमले कति दिन राउने हो माया पिरिमले ए हो कचिलिमले कति दिन राउने हो माया पिरिमले हे रुपै पनि कस्तो कस्तो भगवानले द्या हो यिनलाई रुपै पनि कस्तो कस्तो भगवानले द्या हो एक्लै रातमा भेट्यो भने तर्साउँछ कि क्या हो यसले एक्लै रातमा भेट्यो भने तर्साउँछ कि क्या हो हे तिमी जस्ती नराम्री छैन म नराम्री छैन म सय चोटि हेर्या छु ऐनामा हुक्का तानेर यसै बुढी भइसक्या छेउ अब कोसा फस्छौ हे यसै बुढी भइसक्या छेउ अब कोसा फस्छौ गाला चाउरी परिसक्यो पाउडर दल्दै बस्छौ हे गाला चाउरी परिसक्यो पाउडर दल्दै बस्छौ हे हिँड्छन् केटी मैतिर ज्यान्देर मैतिर ज्यान्देर अब बोल्दा बोल्नु है ध्यान दिएर हो कचिलिमले कति दिन राउने हो माया पिरिमले मैतिर ज्यान्देर मैतिर ज्यान्देर अब बोल्दा बोल्नु है ध्यान दिएर हो
का चिलिमले हो का चिलिमले कति दिन राउने हो माया पिरिमले हो का चिलिमले कति दिन राउने हो माया पिरिमले हे मेरो उमेर गाको भन्छ बाछु भरखर सात्र सुन्यौ मेरो उमेर गाको भन्छ बाछु भरखर सात्र यो त बरु बुढो भयो पर्यो आला पत्र कान्छ यो त बरु बुढो भयो पर्यो आला पत्र हे यो प्रदीपले सब कुरा ढाट्या झै सब कुरा ढाट्या झै ज्यान हेर्दा त 45 काट्या झै हो त मत भरखर 27 लागे घुम्छु सेरो फेरो हे मत भरखर 27 लागे घुम्छु सेरो फेरो तिम्रो उमेर सरको त सानीमा छिन मेरो हे तिम्रो उमेर सरको त सानीमा छिन मेरो हे बुढो देख्छ बुढीको आँखाले बुढीको आँखाले मर्ने बेला घेरला नि माखाले हो कचिलिम्ले हो कचिलिम्ले कति दिन राउने हो माया पिरिम्ले बुढीको आँखाले बुढीको आँखाले मर्ने बेला घेरला नि माखाले हो कचिलिम्ले हो कचिलिम्ले कति दिन राउने हो माया पिरिम्ले ए हो कचिलिम्ले कति दिन राउने हो माया पिरिम्ले हे न त मेरो विश्वास गरिस न त कुरा पत्ताइस न त मेरो विश्वास गरिस न त कुरो पत्ताइस परार पनि 27 भन्थ्यो अहिले पनि 27 परार पनि 27 भन्थ्यो अहिले पनि 27 बिचाराले उमेरै भुलेछ उमेरै भुलेछ हल्का हल्का दारिनी फुलेछ तैले पनि सुनिस कान्छ कति शत्रुला छन् हे तैले पनि सुनिस कान्छ कति शत्रुला छन् यो सराका साथीहरू चाडाका माउ भा छन् हे यो सराका साथीहरू चाडाको माउ भा छन् हे अझै भन्छे तरुनी भाकी छ तरुनी भाकी छ अब यसको दाँत झर्न बाँकी छ हो कचिलिम्ले हो कचिलिम्ले कति दिन राउने हो माया पिरिम्ले तरुनी भाकी छ तरुनी भाकी छ अब यसको दाँत झर्न बाँकी छ हो कचिलिम्ले हो कचिलिम्ले कति दिन राउने हो माया पिरिम्ले हे हो कचिलिम्ले कति दिन राउने हो माया पिरिम्ले हे मेलम्चीको पानी मिठो काठमाडौँको छैला मेलम्चीको पानी मिठो काठमाडौँको छैला बरु छेउको भुवन पाए जान्थे आजै पहिला बरु छेउको भुवन पाए जान्थे आजै पहिला हे अब यसलाई अप्ठ्यारो पर्नेछ अप्ठ्यारो पर्नेछ मेरो होइन तेरै दाँत झर्नेछ यस्ती केटी हेर्दिन म कस्तो पाछु मैले
हे यस्ती केटी हेर्दिन म कस्तो पाछु मैले कोही नपार अर्काको पै हेर्न थाली अहिले हे कोही नपार अर्काको पै हेर्न थाली अहिले हे हे भित्र कालो बाहिर कि गोरी छ बाहिर कि गोरी छ यो कान्छाको तै जत्रो छोरी छ हो कचिलिमले हो कचिलिमले कति दिन र मेरो माया बिरिमले बाहिर कि गोरी छ बाहिर कि गोरी छ यो कान्छाको तै जत्रो छोरी छ हो कचिलिमले हो कचिलिमले कति दिन र मेरो माया बिरिमले हो कचिलिमले कति दिन र मेरो माया बिरिमले हो कचिलिमले कति दिन र मेरो माया बिरिमले मलाई साँच्चै यति गाह्रो भयो दर्शक साथीहरू आज यति गाह्रो भयो मैले रोक्नै सकिनँ अझै कल्पनाले यताबाट जवाफ दिने विचारमा हुनुहुन्थ्यो तर के गर्नु हाम्रो समय सकिनै सकेको छ त्यही भएर अब आज अधुरो रहेको दोरीलाई हामी अर्को दिनमा पक्कै पुरा गर्नेछौँ प्रदीप त्यसै गरी कल्पनालाई धेरै धेरै धन्यवाद छ यति रमाइलो भयो यति रमाइलो भयो रोक्न नमन लागेको दोहोरी पनि रोक्नै पर्यो होइन प्रदीपलाई आज दोस्रो पटक फेरि इमेज रोधी घरमा आएर यसरी दोहोरी गाउँदा कस्तो अनुभव भइरहेछ एकदमै खुसी लागिरहेको छ तपाईँ देश तथा विदेशमा जुनसुकै ठाउँमा रहेर पनि विशेष गरी मलाई मैले साङ्गीतिक क्षेत्रमा लागेको त 7-8 वर्ष भइसक्यो विशेष गरी मलाई पछिल्लो समयमा चाहिँ एउटा इमेज रोधीघरको रोधीघर कार्यक्रमले नै मलाई जन्माको गायक जस्तो लाग्छ मलाई त्यो फिल भइरहेको छ हरेक ठाउँमा इमेज रोधीमा गएर गाउने प्रदीप रोका भनेको उयो होइन भनेर मलाई चिन्नुहुन्छ सेल्फी खिच्न आउनुहुन्छ अनि अत्यन्त खुसी लाग्छ आज पुनः यही मञ्चमा यसरी सामेल हुन पाउँदा उपस्थित हुने मौका पाउँदाखेरि अत्यन्त खुसी लागिरहेको छ धेरै धेरै धन्यवाद छ प्रदीप तपाईँमा प्रतिभा छ र तपाईँको प्रतिभा हाम्रो दर्शक श्रोताले बुझिसक्नु भएको छ र इमेज रोधी घर त्यो माध्यम बन्यो हामीलाई पनि एकदमै गर्व लागेको छ धेरै धेरै धन्यवाद छ हाम्रो कल्पना मान्छे अलि सानी सानी जिरी खोर्सानी हुनुहुन्छ होइन एकदम जिरे एकदम पिरो हुनुहुन्छ कल्पनालाई कस्तो लाग्यो आज प्रदीपसँग यसरी प्रत्यक्ष यहाँ दोहोरी गाउँदा मलाई पनि एकदमै धेरै खुसी लागेको छ आज पहिलोचोटि हो म यो इमेज रोधी घरमा प्रदीप दाईसँग गीत गाउन आएको हामी त नाताले साइनोले भन्नुपर्दा एउटै गाउँको एउटै ठाउँको दाजुबहिनी हौँ गीतमा जे जे भने पनि त्यसमा माइन्ड नगर्नुहोला हामीले कस्तो गायौँ भनेर त अब हाम्रो दर्शक श्रोताले छुट्याउने पालो छ प्रदीप दाई जस्तो त गाउन सक्दिनँ म तर पनि गाउने जमर्को गरेर आएकी थिएँ र गाएँ पनि अब यहाँहरूले छुट्याउनुहोला पक्कै पनि प्रयास धेरै नै राम्रो थियो हाम्रो कल्पनाको पनि धेरै धेरै धन्यवाद छ आज वास्तवमै रोधी घरमा एकदमै धेरै रमाइलो भयो जान मन थिएन तर के गर्नु जानै पर्छ धेरै धेरै धन्यवाद प्रदीप रोका त्यसै गरी हाम्रो कल्पना बहिनी लगायत सम्पूर्ण पुरुष मित्र महिला मित्र र विशेष गरी आज वाद्यवादक साथीहरूले एकदमै इन्जोय गरिरहनु भएको थियो एकदमै उहाँहरूमा पनि एक किसिमको हुन्छ नि जोस आइरहेको थियो अब केटाले के भन्छ अब केटीले के भन्छ भने उहाँहरूमा पनि एक किसिमको एकदम ऊर्जा थियो होइन अनि पावल चाहिँ पुरा हुन्छ नि नाच्नै थालिसक्नु भएको थियो बाँसुरी बजाउन छोडेर जे होस् एकदम रमाइलो भयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब भने कार्यक्रम इमेज रोधीघरबाट हामी सबैजना बिदा माग्छौँ तपाईँको बाँकी पल शुभसँग बितोस् नमस्कार